आफ्नो ड्युटी आफ्नो कर्तव्य चाहिँ नजान्ने तर अरूको चाहिँ सबै स्पेसलिस्ट हुने। अब यो कमिटीमा बसेर चाहिँ हामी चाहिँ यहाँको सचेतना गराउने, विकृति विसङ्गति बाहिर ल्याउने अनि सम्बन्धित निकायमा लगेर कारवाही गराउने छ भने कारवाही गराउने, सुधार गराउने जानुपर्ने। अब न्यायाधीशै आफै बन्न थाल्यो अथवा प्रहरीको कामै सबै आफै गर्न थाल्यो, मुद्दा नै आफै मिलाउन थाल्यो, उजुरी नै आफै लिन थाल्यो अथवा शिक्षाको कामै आफै गर्न थाल्यो, मेयरको कामै आफै गर्न थाल्ने हो भने त्यो यो कमिटी होइन। हामीले चाहिँ कसको भूमिका के हो, उहाँ सरले भन्नुभएको जस्तै कसको भूमिका के हो, कसले त्यो भूमिका निर्वाह गरेको छ कि छैन, त्यो सबैलाई चिनेर चिनाएर करेक्सन गराउनेको हिसाबले पनि यो साझेदारी हो। र अब करप्सनका कुराहरू अझ दुःख लाग्दो कुरा चाहिँ के गर्नु भन्नुभयो भने आशावादी छैन कति पनि परिवार। अपराधकै हिसाबले, शान्ति सुरक्षाकै हिसाबले हेर्नु भन्ने भने यो विगत 5-7 वर्षमा अथवा नेपाल प्रहरीको इन्टर्नल सङ्गठन सुदृढीकरणकै हिसाबले, भित्री कुराहरू गलत कुराहरू सुदृढीकरणकै हिसाबले हेर्ने भने नेपाल पुलिसमा यो 5-7 वर्षमा धेरै परिवर्तन छ, सकारात्मक परिवर्तन छ। अपराधकै हिसाबले हेर्ने भने पनि यहाँ जघन्य अपराधहरू हेर्ने भने यो 5-7 वर्षको अवधिमा धेरै कम भएको छ। लागु औषध अपराध समस्याको हिसाबले रहेको छ, यो यहाँ मात्र होइन देशभरि विश्वमै यो समस्या छ। त्यस्तै गरेर अहिले नेपालमा पछिल्लो क्रममा चाहिँ रेप केस देखिएको छ, रेप केस, फेरि रेप केस समस्या बढेर मात्रै सङ्ख्या बढेको छैन, पहिले कति थाहा नपाई र होस् अथवा गलत इन्टेन्सनले इभन रेप केस, मानव बेचबिखनका केस मिलाइन्थ्यो भने अहिले आउन साथै अनुसन्धानको प्रक्रियामा दर्ता गरेर लगिराखेको अवस्था छ, त्यो हिसाबले पनि बढेको छ। र भित्री रूपमा सोसियली रूपमा भने त्यो हिसाबले बढेको अवस्था पनि होइन, भित्र गुपचुप भएर लुकेको कुराहरू चाहिँ बाहिर ल्याएर कारवाहीको दायरामा बढाइराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि भएका घटनाहरूलाई अझ बाहिर निकालेर समाधान गरेर हुने घटनाहरू चाहिँ रोक्ने हाम्रो प्रयास हुनुपर्छ, त्यसको लागि हो यो साझेदारी। र म यहाँबाट सबैलाई विनम्र के अनुरोध गर्छु भने राम्रो गर्ने ठाउँ सधैँ छ, सकारात्मक परिवर्तन गर्ने हामीले नै हो, म बसेको ठाउँमा मैले नै हो, हरेक व्यक्तिले मेरो घर घरबाट आफू बसेको जिम्मेवार ठाउँ ठाउँबाट आफ्नो कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो, आफ्नो भूमिका के हो, के निभाउन सक्छु भन्ने हिसाबले चाहिँ लागेर आफ्नो भूमिका निभाइदिने हो भने, मेरो भूमिका मैले निभाइदिने हो भने बल्ल सकारात्मक परिवर्तन हुन्छ। होइन भने खोज्छौ धर्म गर्छौ पाप, मिल्दैन कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्छ कागती। अरूबाट चाहिँ सबैबाट राम्रो खोज्ने, धर्म खोज्ने, आफूलाई चाहिँ जे मन लाग्यो त्यही गर्ने, अनि रिट्ठाको बोट रोपेर कागती चाहिँ दुनियाँमा फल्नेवाला छैन। कागती फलाउनु छ भने कागतीकै बोट रोप्नु पर्यो, आफूले पनि त्यही कागती नै बन्न खोज्नु पर्यो, अरूबाट मात्रै कागती खोजेर पाइँदैन। र त्यसको लागि त्यो कुरा बुझाएर सबै आम नागरिकलाई सचेत बनाएर साँच्ची नै व्यवहारिक रूपमा चाहिँ राम्रो काम, कानुनसङ्गत काम गर्न सक्ने बनाउने हिसाबले, त्यसको लागि सबै समुदाय, प्रहरी, स्थानीय सरकारका पदाधिकारी, सङ्घ संस्थाका पदाधिकारी लगायत आम नागरिकहरू, विद्यार्थी भाइ बहिनीलाई त्यो बाटोमा लगाउने, त्यसको लागि चाहिँ सबभन्दा पहिले यो समितिको मान्छे रोल मोडल बन्नु पर्यो। अरूलाई एक त्यही क्राइममा अलिकति बढी अलिकति कम हुन्छ भने आफ्नो समितिको मान्छे मैले गलत गरेछन् मलाई, मेरो मान्छेलाई त अझ बढी हुनुपर्छ भन्ने किसिमले चाहिँ जानु पर्यो, होइन भने मेरोलाई चाहिँ बचाइदिनुहोस् अरूलाई चाहिँ फसाइदिनुहोस् भन्छ भने यो समितिको मनोभावना अनि हामीले खोजेको जस्तो कागतीको बोटमा कागती फल्नेवाला छैन। त्यही भएर हामीले चाहिँ कागती नै रोपौँ, कागती नै फलाउँ, त्यही कागती सुरुदेखि नै बोटै बिरुवै लाउँदाखेरि कागतीको बिरुवा लगाउने हिसाबले, भनेको मतलब सानै भाइ बहिनीहरूलाई, एक समुदायलाई ठुलो भइसकेकोलाई कल्चर, एजुकेसन, एटिच्युड्सको कारणले चेन्ज हुन सजिलो हुँदैन, एकातिर त्यो चेन्ज गर्न पनि खोजौँ, अर्कोतिर चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ सानैदेखि एटिच्युड्स त्यो हिसाबले डेभलप गरौँ। अब अहिलेको मितिमा पनि हामीले विद्यार्थी भाइ बहिनीलाई गऱ्यौँ भने कसले चाहिँ हेलमेट नलगाइकन चाहिँ पुलिसलाई छलेर हिँड्यो, बहादुर भयो, अनि हामी अभिभावक सिफारिस गर्न आउँछौँ, अनि कसले चाहिँ ढाँट्यो छल्यो, कसले लागु औषध गर्यो उसलाई चाहिँ एकपटकलाई भनेर बचाउन आउँछौँ भने
अब कुन चाहिँ स्कुलको विद्यार्थी चाहिँ सबभन्दा कानुन राम्रो पालना गर्छ, व्यवहारमा चाहिँ ऊ राम्रो हुन्छ, उसले चाहिँ एसएलसी एसईई परीक्षामा चाहिँ हाइएस्ट मार्क्स ल्यायो भन्दै म शिक्षित हुँदैन। व्यवहारमा कसले लागू गरेको छ, कुन स्कुलको प्रोडक्ट चाहिँ व्यवहारमा राम्रो छ भन्ने कुरा चाहिँ अब हामीले छुट्याएर त्यो किसिमले चाहिँ कम्पिटिसन गराउन जरुरी छ। त्यसको त्यो सहकार्यको लागि चाहिँ यो हो हाम्रो साझेदारी, र त्यो हिसाबले चाहिँ म उहाँलाई आशावादी भइदिन हुन सबै महानुभावलाई हार्दिक अनुरोध गर्दछु। गर्ने मैले नै हो, म बसेको ठाउँमा मैले नै हो, सबै एकैचोटि दुनियाँमा कहीँ पनि सकिँदैन, तब जब धेरै विकृति विसङ्गति हुन्छ भने स्टेप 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 गरेर, त्यसैको लागि सबै मान्छे एकैचोटि हाम्रो टिममा आउँछ भन्ने पनि छैन। राम्रो टिममा राम्रो टिमका मान्छेहरू एकत्रित हुन झनै जटिल छ, नराम्रो टिम फाइदाको लागि स्वार्थको लागि एकैछिनमा एक भइहाल्छन्, तर राम्रा मान्छेहरू चाहिँ एक हुन नसकिराखेको अवस्था छ भने हामीले बिस्तारै बिस्तारै राम्रा मान्छेलाई यो टिममा सम्मिलित गरेर चाहिँ सकारात्मक परिवर्तन हुन्छ। चाहिन्छ भने हामीलाई आत्मविश्वास चाहिन्छ, इच्छा शक्ति चाहिन्छ, र त्यो अनुसार चाहिँ हाम्रो सिप क्षमता विकास गरेर एकजुट भएर यहाँको तरराको बासी लाग्यो भने सकारात्मक परिवर्तन कसैले रोक्न सक्दैन। त्यो हिसाबले चाहिँ हाम्रो एकता होस्, यो हाम्रो साझेदारी होस्। त्यस्तै गरेर साँच्चै उहाँले चाहिँ लास्टमा चाहिँ एकदमै पोजिटिभ कुरा, फराकिलो सोच चाहिँ हामीले बनाउनै पर्छ, मेरो लागि, मेरो सन्ततिको लागि, मेरो आफ्नो मान्छेको लागि भन्दा पनि समग्र तरराको लागि, इटरीको लागि, यो सम्पूर्ण समाजको लागि भनेर यदि हामीले फराकिलो सोच बनाउन सक्यौँ भने सकारात्मक परिवर्तन हुन्छ। आर्थिक चहलपहलले यो महिला हिंसा जुन बढिराखेको भन्नुहुन्छ, यो मैले दयनीय अवस्था छ, सबै कुरा कारवाहीको दायरमा आउँदैन, किनभने कानुनी कारवाही भनेको प्रमाणमा आधारित हुन्छ, सबै कुराको प्रमाण हुँदैन, किनभने एक त प्रमाण कसरी बनाउने जानकारी छैन, लाखौँ करोडौँको कारोबार गरेको छ प्रमाण बनाएको छैन, अनि फसिराखेको छ, विदेशबाट आएको पैसा घुमिराखेको छ, ठगले रातारात धनी भइराखेको छ, मल ठडिराखेको छ, गरिब उसको चाहिँ विभिन्न प्रब्लम परेर उसको चाहिँ दुःख गरेर पसिना हाड घोटेर गरेर दुनियाँ रोग लागेर ऊ आउँछ, कमाएर पठाएको पैसा सुवा भइसकेको अवस्थाहरू छ, सुसाइड गर्नुपर्ने अवस्था छ, महिला हिंसा बढेको छ, आएर त्यही कारणले चाहिँ थप उहाँले भने जस्तै ब्याज आउन्जेल चाहिँ सबै खुसी, जब ब्याज ठग्यो अनि चाहिँ जा डिभोर्स सुसाइड गर्नुपर्ने स्थिति छ, हो त्यही स्थितिलाई हामीले पहिले नै बचाएर उनीहरूले चाहिँ त्यो किसिमको ठगमा नपरोस् सचेतना गराउनु पर्यो। कसैले ठगिन लागेको छ भने सेयर गर्ने, लुकाएर गर्नुपर्ने काम हुन्छ नि, ठगहरूले जहिले पनि लुकाएर गर्न खोजिरहेको छ, यो चाहिँ तँलाई मात्रै फाइदा हुन्छ, त्यही भएर तँलाई मात्रै भनेको है, अरूलाई नभन्नु भन्छ, अर्कोलाई त्यसै भन्छ, सयौँलाई त्यो भनेको हुन्छ, अनि मलाई मात्रै फाइदा भनेर भित हुन्छ भनेर चाहिँ आफ्नै घरको परिवार बिच चाहिँ सल्लाह भएको हुँदैन, आफ्नै छरछिमेक बिचको हुँदैन, भनेपछि लुकाएर गर्नुपर्ने काम गरिरहेको छ भने देखाएर गर्ने काम मात्रै गर्ने, लुकाएर काम नगर्ने भन्ने सचेतनाको लागि पनि यो हाम्रो साझेदारी हो। यदि हामीले त्यो हिसाबले सबै आम नागरिकलाई सचेत गराउन सक्यौँ भने यो ठगिने वातावरण नै बन्दैन, यो हाम्रो साझेदारी भनेको त्यसको लागि पनि साझेदारी हो। र करिब करिब यहाँ उठेका जिज्ञासाहरू मैले एड्रेस गरेँ जस्तो लाग्छ, अरू छ भने यहाँहरूलाई नर्मली 12-1 बजे रातिसम्म पनि म हुन्छु, काम परेर त्यता आउनु भयो भने यस्ता विषयमा छलफल गर्न यहाँहरू आम नागरिक टोलवासी भेला गरेर चाहिँ बोलाउनु भयो भने म भ्याए सकेसम्म म आफै भ्याइनँ भने इन्स्पेक्टर साहबहरू पनि यहाँ आउनुहुनेछ, र यो विषयमा चाहिँ हामी ओपन छलफल गर्न तयार छौँ, तर लक्ष्य चाहिँ हाम्रो समाधान हुनु पर्यो, सबै मिलेर यहाँ समस्या समाधान हुनु पर्यो, गफ गर्ने यहाँ कमिटी गठन गर्ने, यी मिठो मिठो भाषण त अहिले गरिरहेको छु नि मैले, गर्ने भित्रभित्र चाहिँ त्यही ठकरलाईसँग म सरकार गर्छु भने चेन्ज हुनेवाला छैन। त्यो भएको कारणले गर्दाखेरि त्यो भूमिका चाहिँ हामी सबैले निर्वाह गर्न सकौँ, सबैले यो सहकार्य गर्न सकौँ, यो साझेदारी कार्यक्रमलाई अगाडि बढाउन सकौँ, र यसको लागि चाहिँ हाम्रो संयुक्त प्रयास होस्, सक्रियता रहोस्, भित्रैदेखि दिलदेखि भित्री इच्छा शक्तिका साथ सकारात्मक परिवर्तन गर्ने हिसाबले हामी एकजुट बन्न सकौँ भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।